आज खेल हामीले जुन सोचेको नपाउने होइन हाम्रो टिमले हिमालय शेर्पाले चाहिँ प्रायः जस्तो सबै म्याचमा चाहिँ हामीले धेरै अपर्च्युनिटीहरू पाउँछौँ. हामीले अलिकति ग्राफ गर्नुलाई प्रब्लम भइरहेको छ. आज पनि हामीले केही नभए 3 पोइन्ट नभए 1 पोइन्टमा चाहिँ हामी जाने भन्ने सोचमा आएको थियौँ. त्यो अनुसार भएको हामीले भएको मिटिङमा त्यसलाई सही तरिकाले सही टाइममा युटिलाइज गर्न सकेन. हाम्रो एक दुईवटा त्यस्तो खालको देखियो होइन जुन कारणले गर्दा हामी आज जोर पऱ्यो. तर मेन प्रब्लम भनेको खेल्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले बुझिरहेको छुइनँ कि प्रायः सो गेममा अहिलेको चाहिँ हाम्रो यो लिगमा अहिले प्रायः जस्तो हेर्छु कि काहीँ कतैतिर चाहिँ रेफ्रीहरूमा चाहिँ काहीँ कतैतिर केही कुराहरू चाहिँ प्रब्लम देखिरहेको छ प्रत्येक म्याच. स्पेसली हामीले हाम्रो म्याचमा 3-4 म्याचमा फिल गरिसकेँ के हो त्यो चाहिँ मलाई थाहा छैन. तर एकदमै प्रब्लम देखिरहेको छ के हो कसो त्यो भित्रमा. तर काहीँ न काहीँ चाहिँ त्यो तरिकाको गेमले चाहिँ त्यो तरिकाको चाहिँ हामीलाई खेलाउँदाखेरि कुरामा चाहिँ भोलि दिनमा गएर अलिकति गाह्रो हुन्छ किनकि टिमले त धेरै होइन यो अवस्थामा हामी छौँ भने सानो एउटा मिस्टेकले गर्दाखेरि हामी त आज धेरै उयसमा हुन्छ नि त क्वेसन मार्कमा हुन्छ नि त. त्यस कारण त्यो कुरा अलिकति सुधार्नुपर्छ जस्तो लाग्छ. र हाम्रो टिमको कुरामा प्लेयर हाम्रो प्लेयरले खेलेको पनि पाएको पनि हो र सही टाइममा हामीले यसको लिन पाएन. हाम्रो ब्याड लक कि हामीले अब जहिले अब विश्वास हाम्रो क्याप्टेन जहिले स्कोर गर्ने मान्छे आज पेनाल्टी त्यस्तो राम्रो टाइममा पाएको हामीले त्यो पाउँछ. हामीले 3 पोइन्ट जहाँसम्म हामीले 100% ल्याउँछौँ भनेर हामी सोच्थ्यौँ किनकि हाम्रो प्रेसर पनि थियो त्यहाँ चाहिँ हामीले खेलेको पनि थियौँ सबैजना सक्सेसफुल. तर टाइममा अलिकति स्कोर निकाल्नुलाई हामीलाई गाह्रो भयो र पाएको अपर्च्युनिटीहरूमा चाहिँ ग्राफ गर्न गाह्रो भयो. सँगसँगै पेनाल्टी मिस भएको कारणले चाहिँ हामीलाई आज ब्याड लक भनौँ. हाम्रो यो अवस्थामा यो टाइममा हामी पनि कुनै हालतमा पनि हामी जुन ठाउँमा छौँ अहिले हाम्रो जुन पोइन्ट छ त्यो अनुसार हामीले 1 पोइन्ट पनि हाम्रो लागि धेरै इम्पोर्टेन्ट हुन्थ्यो. त्यो गुमाउनु हुँदैन थियो हामीले. तर हाम्रो ब्याड लक केही छैन. तर अब भोलि दिन अब अरू म्याचेसहरू पनि छ. यो टिम र यो स्पिड भयो भने अभियसली हाम्रो टिम माथि जान्छ भन्ने म कुरा गर्छु. तपाईँले 10 चरणमा आएर रेफ्रीको कमी कमजोरीहरू गर्ने कुरा गर्नुभयो होइन अनि क्वेसन सोध्नै लागि अनि तपाईँको जस्तो 10 चरणमा आएर टिम पनि रेलिगेसन जोनमा पऱ्यो होइन अनि तपाईँको समस्या चाहिँ झन्झन बढ्दै गएको देखिन्छ बाहिरदेखि हेर्दाखेरि. तपाईँको टिमभित्रै केही कुराहरू नमिलेको जस्तो देखिन्छ होइन. खास भइरहेको चाहिँ के हो रेफ्रीको समस्याभन्दा पनि बढी जस्तो रेफ्रीको समस्या सबै टिमले गरिरहेको छ होइन. अनि तपाईँहरूभित्रको टिमभित्रको चाहिँ कमजोरीहरू झन् बाहिर देखिनै गएको छ तपाईँहरूको. यसरी हामी लिग कसरी टुङ्ग्याउन सक्छौँ कसरी समाधान गर्न सक्छौँ. अलिकति हामीले मेन प्रब्लम चाहिँ हाम्रो कस्तो भएको छ भने मैले चाहिँ महसुस गरेको चाहिँ हाम्रो टिम 2 खेलमा बस्छौँ हामी होइन. वेदरको हिसाबले अलिकति प्रब्लम छ हामीलाई एउटा साइडमा अलिकति. तर खेल्ने टाइममा अरू गेम म्याचेसहरू खेलिरहेछ टाइम कतातिर. अब हाम्रो टाइम कस्तो हुन्छ भने टाइट हुन्छ. हामी आउँदाखेरि अलमोस्ट 80 मिनट जति लाग्छ हामी आउँदाखेरि. हामीसित टाइम हुँदैन कि र त्यो जुन खाना खाइसकेपछि हामीले बिहानको लन्च सकेर हामी आउँदा ओर्दा 80 मिनट प्लस फेरि जाम भन्यो अनि त्यो टाइममा खाना खाइसकेपछि अलिकति लेजी खालको पनि भइरहेको हुन्छ. र यहाँ आएर हामीसित धेरै टाइम पनि हुँदैन 20-25 मिनट. हाफ एन आवरमा चाहिँ हामी कस्तो हुन्छ भने हामी वर्क अप गर्न जानुपर्ने हुन्छ. त्यो अलिकति त्यहाँ प्रब्लम देखिरहेको छ. तर मेन प्रब्लम भनेको हाम्रो यहाँनिर ग्राउन्डको समस्याले गर्दा हामी त्यहाँ बस्नु परिरहेको छ. हामीलाई त बस्न अनि ट्रेनिङको लागि प्रब्लम छ. तर जुन त्यो प्रिलिम म्याचको दिन हुन्छ त्यहाँ अलिकति प्रब्लम देखिरहेको छ. त्यो कारणले हो कि भन्ने मलाई मेरो इन्डिभिजुअल हाम्रो मेरो सोच है त्यसमा अलिकति गर्नुपर्ने छ. त्यो हामीले कुरा गरिरहेछौँ हेरौँ के हुन्छ भोलि दिनमा. र अर्को कुरा चाहिँ टिमको कुरामा भित्र त्यस्तो तरिकाको छैन. तर मेन प्रब्लम हाम्रो टिममा चाहिँ के देखिरहेको छ भने हामीले कन्सिस्टेन्सी नै छैन. एउटा म्याच सुपर खेलिरहेको हुन्छ अर्को म्याच चाहिँ पुरै डाउन भइरहेको हुन्छ. र त्यो कुरा चाहिँ के कारण भएको कसरी भएको भन्ने कुरा नै हामीले त्यो पाउनै सकिनँ. अनि 10 म्याच भइसक्यो होइन. अब म्याच भने 16 म्याच बाँकी छ होइन. तपाईँ हेडको जुन हुन्छ अब सबै हिसाबले तपाईँले हामी गर्नुहुन्थ्यौँ अनि कहिले थाहा हुन्छ त त्यो समस्या के भएको होइन. हामीले काम गरिरहेछ भने जस्तै त्यो समस्याहरूको बिचमा पनि हाम्रो मेन चाहिँ भनेको अलिकति मेन्टली हाम्रो प्लेयरहरूमा चाहिँ केही कतैतिर हामीले काम गर्नु बाँकी छ कि फिजिकल्ली दे आर फिट होइन. एक दुईजना अलिकति इन्जोर छ. मेन्टली हामीले काम गर्नुभएको छ र त्यो हामी गर्दैछौँ. भोलिको दिनमा गएर सायद यस्तो नहोला. तपाईँहरूको टिममा साइकोलोजिस्ट पनि हुनुहुन्छ होइन. अन्य टिममा हामी त्यो देखिरहेको छैनौँ होइन. तपाईँहरूकैलाई नै मेन्टल्ली अलिकति गाह्रो भयो भन्दाखेरि त न अलिकति क्वालिटी नभएको कि स्क्वाडमा कि अब तपाईँहरूले इन्टरनल्ली नै त्यसलाई सर्ट आउट गर्न सकेको त होइन. स्क्वाडमा त्यस्तो प्रब्लम त देख्दिनँ म होइन. तर हाम्रो टिम एकदमै राम्रो छ. अलिकति हाम्रो फोरेनर्सहरूबाट जुन एक्सपेक्टेसन हामीले गरेर चाहिँ लाग्यो टिममा होइन. किनकि अहिले मैले चाहिँ इन्डिभिजुअल मैले बुझ्दाखेरि हाम्रो नेपालमा अहिले चाहिँ जुन लिग भइरहेको छ यो राम्रो कुरा हो. र पछि कस्तो भने यहाँनिर
फोरेस्टहरूले चाहिँ 80% गेमहरू चाहिँ जिताइरहेछ प्रत्येक टिममा. भनेपछि हाम्रो यस्तो अलिकति नेपाली प्लेयरहरूको जुन होइन नेपाली प्लेयरहरूको अलिक कहीँ कतातिर कमी भएको छ, तर यङ जो प्लेयरहरू आएको छ तिनीहरूले एकदमै राम्रो खेलिरहेछ. तर जुन पहिलाको प्लेयरहरू जुन एउटा थियो लेभलमा होइन, तर त्यो प्लेयरहरूमा चाहिँ देखिरहेको छ. तर यहाँनिर चाहिँ अब हाम्रो जस्तै एउटा स्क्वाडमा हामी सातजना हामीले चाहिँ नेपाली प्लेयर आएको छ भने चारजनाले चाहिँ सपोर्ट गरिरहेको हुन्छ नि त, फरेनर्सहरूले सपोर्ट गरिरहेको हुन्छ. तर यहाँ टिमको उल्टो कतिवटा टिमहरू देखिरहेको छ. म्याक्सिमम् तपाईँले हेर्नुहोस् अगाडिको म्याचेसहरूमा होइन, जुन टिमहरू थियो होइन 80-90% चाहिँ फरेनर्सहरू प्लेयरहरूले चाहिँ स्कोर गरिरहेको छ. उनीहरूको इन्डिभिजुअल स्किलले उनीहरूको इन्डिभिजुअल गेमले गर्दा चाहिँ गेमहरू चेन्ज भइरहेछ, टर्न गरिरहेछ. त्यो चाहिँ काहीँ गर्दाखेरि हाम्रो टिममा चाहिँ अलिकति ल्याक देखिरहेछु, मैले प्रब्लम देखिरहेछु होइन. त्यो कारणले गर्दा पनि हामीलाई अलिक गाह्रो भयो कि भन्ने कुरा छ, किनकि अरूको कम्पेरिजनमा हामीले फोरेनर्सहरू जुन तरिकाले हामीले ट्रस्ट गरिरहेको, पहिला लास्ट इयर पिस्टो धेरै राम्रो थियो, आज जुन देखिरहेछु बिचमा एकचोटि इन्जुर भयो, त्यो भयो भने जति दिन भने त्यो पुग्नु सकिरहेको छैन. कोसिस गरिरहेको छ उसले होइन, जुन हामीले नाना राम्रो भनेर सोचिरहेको थियो, म पनि कोसिस गरिरहेको छ. तर जुन हुन्छ नि एउटा दिनुपर्ने टिमलाई चाहिँ एउटा ब्याकबोन भएर चाहिँ तिनीहरूले चाहिँ सपोर्ट गर्नु, त्यो हाम्रो टिममा प्रब्लम देखिरहेछु मेन चाहिँ. तपाईँहरूको एउटा विदेशी खेलाडी सुरुमा एउटा लिग खेल्नु भएन, एउटा गेममा त्यो हामीले बेन्चमा पनि अलिकति डिस्कसन जस्तो थियौँ, त्यसपछि उहाँलाई लिगमा देख्न पाइनँ, उहाँको केस चाहिँ के हो भन्दैन? उहाँको चाहिँ कस्तो हो भने उहाँ राम्रो प्लेयर हो, हामीले जुन तरिकाले ल्याइरहन्छ राम्रो होइन, लेबनानी कोडो भन्ने राम्रो. तर उसको चाहिँ हेल्थ अलिकति प्रब्लम भयो चाहिँ, उसले चाहिँ के हो भने अब हाम्रो त्यहाँ ग्राउन्ड चाहिँ भनेको अलिकति सान्ड छ नि त, त्यहाँ चौडी छैन, नभएपछि उसलाई चाहिँ के भने एलर्जी हुने भयो, डस्ट प्रब्लम हुने भयो उसले. अनि होइन हामीले रिक्वेस्ट गऱ्यौँ केही टाइमसम्म बस्यो, तर उसको हेल्थ एकदमै प्रब्लम भयो, उसले बस्नै नसक्ने भनेर एट लास्ट हामीले अब तरिकाले गर्यौँ, किनकि अब खेल्नै सक्दिनँ उसको होइन प्रब्लम छ. अब हामीलाई यहाँ काठमाडौँमा ग्राउन्ड पनि एभाइलेबल छैन, हामीले जुन तरिकाले ग्राउन्ड त्यहाँ ग्राउन्ड हामीले पाएका छौँ, त अब ग्राउन्डमा चौडी अलिकति छैन होइन, नभएको कारणले अब प्रत्येक ट्रेनिङमा त हामीले अब खेल्दाखेरि अभियसली त्यो पानी पनि कन्टिन्यू राख्ने सम्भव छैन, पहिला पहिला राख्यो अहिले अलिकति त्यो सम्भव पनि भइरहेको छैन. त्यो नहुँदाखेरि अब धुलो उठ्दाखेरि उसलाई एकदमै प्रब्लम भयो भने मैले दुई तिनचोटि ट्राई गरेँ, उसलाई म्याच लगाएर गर्दा भन्दाखेरि पनि त्यो गर्दा गर्दा पनि प्रब्लम भयो, उसलाई एकदम गाह्रो भयो. नाम दिमा चाहिँ अब सबै नसकिसकेपछि लास्ट उसलाई अब भन्नुपर्ने अवस्था भयो.